नमस्ते, म डाक्टर दिनेश रेग्मी, धादिङ अस्पताल। अब हामीले चाहिँ अहिले मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम भन्ने सुरुवात गरिसकेका छौँ। मुख्यमन्त्री शालिग्राम जमर कटेलज्यूबाटै हामीले फागुन महिनामै उद्घाटन गरेर हामीले प्रत्येक महिनाको प्रत्येक हप्ताको सोमबार चाहिँ 7 नम्बर ओपिडी कोठामा चाहिँ यो 10 बजेदेखि 3-4 बजेसम्मको समयमा चाहिँ यो जाँचहरू गर्दैछौँ, यो परीक्षणहरू गर्दैछौँ। यसमा भनेको चाहिँ लक्षित वर्ग भनेको चाहिँ 30 वर्षभन्दा माथिको पिछडिएको क्षेत्रको लोपोन्मुख जातिहरू र जुन नेपाल सरकारले वितरण गरेको विपन्नताको जुन कार्ड बोकेर आउनुभएको छ अथवा स्वास्थ्य संस्थाबाट सिफारिस पत्र लिएर आउनुभएकोलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ। यसमा यसको जुन प्रस्तावनामा लेखिएको छ र यसमा जाँच हुनेहरू भनेको चाहिँ सुरुमा ब्लड प्रेसर, सुगरको जाँचहरू, कलेजोको जाँच एलएफटी, मृगौलाको जाँच आरएफटी, भिडियो एक्सरे, इसिजी र छातीको एक्सरेदेखि लिएर महिलाहरूको पाठेघरको मुखको क्यान्सरकोसम्म परीक्षण हुन्छ। एउटा एक हिसाबले भन्नुपर्दा फुल प्याकेज, होल बडी प्याकेज छ। त्यही भएर कोलेस्ट्रोलको जाँच, भिडियो एक्सरेहरू पनि गर्नुपर्ने भएकाले सकभर यो जाँचको लागि आउँदा चाहिँ खाली पेटमा आउँदा फेरि बेटर हुन्छ। हामीले प्रत्येक हप्ताको सोमबार गरिराखेका छौँ यो, अनि अरू दिन पनि प्रत्येक दिन नै हामीले यो प्रोग्राम सञ्चालन गरिरहेका छौँ। तर सोमबार चाहिँ हामीले विशेष प्राथमिकता दिएर 7 नम्बर ओपिडीमा कोठामा चाहिँ 10 बजेदेखि 4 बजेसम्मको समयमा सम्पूर्ण समय यसमै खर्च गरेर एनसिडी डे, नन कम्युनिकेबल डिजिज डे भनेरै छुट्याएर गरेका छौँ।